सदनमा दर्ता भएको सङ्क्रमणकालीन न्याय सम्बन्धी सहित संवैधानिक परिषद सम्बन्धी विधेयक यसै संसद अधिवेशनबाट टुङ्गोमा पुर्याउने शीर्ष दलहरूबीचको सहमति पूरा नहुने सम्भावना बढेको छ एमालेले संवैधानिक परिषद सम्बन्धी विधेयक संशोधन सहित पारित गर्नुपर्ने अडान लिएको छ भने सत्तारूढ दल संसदमा पेश गरिएको विधेयक जस्ताको त्यस्तै पास गर्ने पक्षमा छ तर हिउँदे अधिवेशन भोलि अन्त्य गर्ने तयारी भइरहेका बेला र दलहरूबीच कुरा नमिल्दा कुनै पनि विधेयक पारित नहुने देखिएको छ संवैधानिक परिषद सम्बन्धी विधेयक पारित नहुँदा लामो समयदेखि रिक्त प्रधान न्यायाधीशको नियुक्तिमा समेत असर पर्नेछ तीन शीर्ष दल कङ्ग्रेस एमाले र माओवादीको सिंहदरबारमा सोमबार बसेको बैठकले सदनमा दर्ता भएका तीनवटा विधेयक मध्य संक्रमणकालीन न्याय सम्बन्धी विधेयक विशेष समिति बनाएर टुङ्गोमा पुर्याउने र संवैधानिक परिषद सम्बन्धी विधेयक र सम्पत्ति शुद्धिकरण निवारण तथा व्यवसायिक वातावरण प्रवर्धन सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयक चालु सदनले नै टुङ्ग्याउने गरी सहमति गर्यो तीन दलबीच यसअघि विषयगत समितिमा प्रतिपक्षमा रहेको दलले लेखा समितिको मात्रै नेतृत्व गर्ने गरे पनि नेकपा एमालेलाई सार्वजनिक लेखासहित संसदका तीनवटा समितिको नेतृत्व दिने सहमति समेत भयो यता लेखा लेखासहितका तीनवटा समितिको नेतृत्व दिएर एमालेलाई फकाएर सदनमा पेश भएका विधेयक जस्ताको तस्तै पास गर्ने रणनीति लिएको सत्तारूढ गठबन्धनले अहिले संशोधन सहित पास गर्नुपर्ने अडान राखेको छ उसले प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदको बैठकमा अध्यक्षलाई निर्णयको एकाधिकार दिने गरी पेश भएको विधेयकलाई संशोधन नगरे पास गर्न नदिने पक्षमा छ बहुमतले निर्णय गरे पनि अध्यक्षले उक्त निर्णय नमान्दा तो निर्णय नहुने गरी विधेयक आएको भन्दै उसले संशोधन चाहेको हो जसले गर्दा संवैधानिक परिषद सम्बन्धी विधेयक मात्रै होइन संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गोमा पुग्ने पनि देखिएको छैन तत्काल बाल रहेको बहुमत अगाडि बढाउने भन्ने कुरा राखेर जाउँ भन्दा उहाँहरू मान्ने पछि हुनुहुन्न त्यसले गर्दा अलिकति असहजता भयो हिजो कार्यसूचीमा राखेको विषय अगाडि बढ्न सकेन यसले के देखाउँछ भने यस्तो संवैधानिक आयोग जस्ता महत्त्वपूर्ण निकायको नियुक्तिको प्रक्रियामा कार्यपालिकालाई हाबी गराउँ प्रधानमन्त्रीलाई हाबी गराउँ यस प्रकारको मनसाय राखेर देशका संस्थाहरूमाथि इच्छा र जाने कुरा त्यो राम्रो हुँदैन यता सत्ता पक्षले भने एमाले भने जसरी संशोधन गर्न नसकिने बताएको छ प्रतिनिधि सभामा सभामुखलाई पनि सम्पूर्ण अधिकार दिने गरिएको भन्दै संवैधानिक परिषदमा पनि अध्यक्षलाई नै अधिकार दिनुपर्ने उसको तर्क छ प्रतिनिधि सभा सञ्चालनको क्रममा सभामुखलाई सम्पूर्ण अधिकार दिनुपर्छ भन्ने कोणबाट हामी अगाडि बढेका छौँ नि विशेष खालका अधिकार विशेष खालका उन्मुक्ति सभामुखलाई प्राप्त छ किन त भन्दा सभामुख सभाको अध्यक्ष हो सभापति हो अनि संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री होइन त

लागि प्रवेश दुःख त हुने दलहरूकै अनावश्यक राजनीतिक चासोले पाँच महिनादेखि रिक्त प्रधान न्यायाधीश नियुक्ति फेरि रोकिनु अर्को लज्जाको विषय हो कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ अञ्जना लामिछाने काठमाडौँ